नमस्कार सबैजना, नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ। आजको यस क्लासमा हामी पढ्दैछौँ फाइबर अप्टिक केबलको बारेमा, जुन क्लास टुवेल्भको डाटा कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्क सब्जेक्टको च्याप्टर वान अथवा युनिट वानमा रहेको छ। र अघिल्लो क्लासमा हामीहरूले पढिसकेका छौँ ट्विस्टेड पेयर केबल अनि कोएक्सियल केबल। आज हेर्नेछौँ फाइबर अप्टिक अथवा अप्टिकल फाइबर केबल। र अघिल्लो च्याप्टरहरूमा हामीले अघिल्लो सेसनहरूमा हामीले हेऱ्यौँ के हेऱ्यौँ त, जुन चाहिँ अब गाइडेड अन गाइडेड मिडिया छ तिनीहरूको डेफिनेसन हेऱ्यौँ, अनि त्यसपछि फाइबर अप्टिक केबलहरू त्योहरू, अनि आज हेर्दैछौँ हामी फाइबर अप्टिक केबल। हाउले यसको जनरली फर्स्ट फाइबर अप्टिक छ। फाइबर अप्टिक भन्नाले तपाईँहरूले के बुझ्नुहुन्छ त? फाइबर अप्टिक भन्ने बित्तिकै, अप्टिक भन्ने बित्तिकै हामीले अप्टिकल अथवा रे लाइट, लाइटमा चाहिँ लाइट अनुसार चाहिँ कम्युनिकेसन हुने बुझ्छौँ। रेहरू अथवा लाइटहरूको लाइट सिग्नलहरू ट्रान्समिट भएर एउटा केबलमा ट्रान्समिट गर्ने केबललाई के बुझ्छौँ त हामी? फाइबर अप्टिक केबल। किनकि अप्टिक भन्ने बित्तिकै हामीले के बुझ्छौँ? एउटा लाइट भन्ने बुझ्छौँ। यस, अप्टिकल फाइबर जनरली केबाट बनाएको हुन्छ त? ग्लास अथवा प्लास्टिकबाट बनाएको हुन्छ र यसले चाहिँ सिग्नललाई लाइटको रूपमा ट्रान्समिट गर्छ। अनि यसको लागि बढी बुझ्नुको लागि हामीले के बुझ्नुपर्छ त? फर्स्ट एउटा लाइट रे चाहिँ कसरी ट्रान्समिट भइरहेको हुन्छ त, लाइटको नेचर चाहिँ कस्तो हुन्छ, कस्तो प्रकृतिको हुन्छ लाइट, लाइटको कस्तो सेभरल आस्पेक्ट्सहरू छ यसको नेचरमा, चाहिँ कसरी यो फ्लो भइरहेको हुन्छ, कस्तो अवस्थामा यो चाहिँ बाँगिन्छ, अथवा कसरी चाहिँ एउटा अप्टिकल फाइबर केबलमा कसरी सिग्नलहरू ट्रान्समिट हुन्छ भन्ने बुझ्न अगाडि हामीले चाहिँ नेचर अफ लाइट बुझ्नु जरुरी छ। सो लेट्स लर्न जनरली अबाउट द नेचर अफ लाइट्स। लाइट चाहिँ जहिले पनि एउटा स्ट्रेट लाइनमा ट्राभल हुन्छ भन्ने त हामीलाई थाहा नै छ, र यो चाहिँ एउटा सिग्नल युनिभर्स सबस्टेन्समा जहिले पनि स्ट्रेट रूपमा हिँडिरहेको हुन्छ, र जब सबस्टेन्स चेन्ज गर्छ अर्को सबस्टेन्समा जान्छ, अथवा एउटा सबस्टेन्सबाट अर्को सबस्टेन्समा जाँदाखेरि यसले डाइरेक्सनहरू चेन्ज गर्छ भन्ने कुरा हामीलाई थाहा नै छ, र यो कुरा हामी तल फिगर राखेको छ। यहाँबाट हामी मजाले बुझ्नेछौँ जहाँ चाहिँ डेन्सर र हायर डेन्सर र लो डेन्सर, अथवा लेस डेन्सर र हायर डेन्सर राखिएको छ, जसलाई हामीले डेन्सर र रेयर पनि भनेर भन्न सक्छौँ। सघन र विरल भन्ने हामीले चाहिँ साइन्समा पढिसकेकै कुराहरू हो। तपाईँले प्लस टूमा फिजिक्समा अप्टिक्स पढ्नुभएको छ भने पक्कै पनि यो तपाईँहरूलाई थाहा नै छ, नभए नि हामी चाहिँ क्लास 8, 9, 10 पनि लाइटहरूको बारेमा पढिसकेका छौँ। बट हियर आई विल डिस्कस इन सर्ट एबाउट द प्रोपगेसन अफ लाइट्स और नेचर अफ लाइट्स एन्ड वाट आर द क्रिटिकल एङ्गल, वाट आर द इन्सिडेन्स एङ्गल, र हाउ डज द लाइट बेन्ड एन्ड हाउ द लाइट ट्राभल्स फ्रम वान पार्ट टु एनअदर पार्ट एन्ड इन द सबस्टान्सेस। हो, लेट्स गो। के छ त, जहिले पनि लाइट केमा हुन्छ त, स्ट्रेट लाइनमा बग्छ, एउटा जबसम्म एउटा सबस्टान्स युनिफर्म हुन्छ तबसम्म चाहिँ स्ट्रेट भएर बन्छ भन्ने कुरा हामीलाई थाहा छ। बट जब लाइटले चाहिँ सबस्टान्स चेन्ज गर्छ त्यसपछि के गर्छ त, यसले डाइरेक्सन पनि चेन्ज गर्छ। फर इक्जाम्पल, एउटा हावाबाट सूर्यको प्रकाश आयो, यता ऐना छ, ऐना छ भने ऐनाबाट लाइट रिफ्लेक्ट भएर के हुन्छ त, यस्तो जान्छ। हो, यसरी चाहिँ यसले डाइरेक्सन चेन्ज गर्यो बिकज इट इज द हायर डेन्सर मिडियम। एन्ड अर्को फर इक्जाम्पल, यो ढुङ्गा हो, ढुङ्गामा पनि लाइट यहाँबाट यता आउनु पाउँदैन स्ट्रेट, किनकि यसले चाहिँ डिरेक्सन चेन्ज गरेर अलिकति टाढो नगए पनि अलिकति यतापट्टि लाइटहरू दिइरहेको हुन्छ। र पानीमा पनि के हुन्छ त, लाइटहरू एउटा बङ्गिन्छ। हो, यहाँ चाहिँ के राखिएको छ, लाइटहरू कसरी बेन्ड हुन्छ त, त्यो कुराहरू हामीले चाहिँ हेर्नेछौँ। यहाँ चाहिँ फर इक्जाम्पल म तपाईँले देखाउँछु, यहाँबाट हेर्दै जानेछौँ हामी। हो, जसरी माथिको फिगरहरूमा यहाँ फिगरहरू छ, यो फिगरहरूमा चाहिँ के जनाएको छ भने लाइटको बेन्डिङ अथवा जब लाइट चाहिँ एउटा सबस्टेन्सबाट अर्को सबस्टेन्समा चाहिँ इन्टर हुन्छ, त्यो बेला चाहिँ यसले चाहिँ कसरी बेन्डिङ हुन्छ अथवा डाइरेक्सनहरू चेन्ज गर्छ भन्ने कुराहरू हो। लाइट चेन्जेस डिरेक्सनहरू ल, हो, फर्स्टमा छ एङ्गल अफ इन्सिडेन्स आई छ। के छ त, एङ्गल अफ इन्सिडेन्स आई छ अनि क्रिटिकल एङ्गल छ। हो, एङ्गल अफ इन्सिडेन्स यो भनेको इन्सिडेन्ट एङ्गल हो, आई भनेको यो चाहिँ के छ त, इन्सिडेन्ट एङ्गल हो, र यो भनेको के हो त, क्रिटिकल एङ्गल हो। एङ्गल अफ इन्सिडेन्स चाहिँ यसमा के छ त, क्रिटिकल एङ्गल भन्दा सानो छ, अथवा
रिफ्रैक्शन भएको छ यहाँ, त्यही भएर के भएको छ त रिफ्रैक्शन भएको छ। यदि जहिले पनि, यदि के भयो भने जहिले पनि जुन यो जुन के छ त हाम्रो यो जुन कि एङ्गल अफ इन्सिडेन्स छ, एङ्गल अफ इन्सिडेन्स चाहिँ जब क्रिटिकल एङ्गलभन्दा सानो हुन्छ त्यो बेलामा जहिले पनि के हुन्छ त लाइटहरू रिफ्रेक्ट भएको हुन्छ र सर्फेसबाट चाहिँ टाढा टाढा फ्लो भइरहेको हुन्छ। हो अलि टाढा फ्लो भइरहेको हुन्छ के हुन्छ त सर्फेसबाट टाढा। हो यहाँ के छ त जब चाहिँ क्रिटिकल एङ्गल चाहिँ रिफ्रेस सरी क्रिटिकल एङ्गल चाहिँ इन्सिडेन्स एङ्गलभन्दा ठुलो छ, यहाँनिर के छ त यो भनेको क्रिटिकल एङ्गल हो, यो भनेको के हो त क्रिटिकल एङ्गल हो, यो चाहिँ के छ त इन्सिडेन्स एङ्गलभन्दा आईभन्दा चाहिँ सानो छ, सरी आई इन्सिडेन्स एङ्गल चाहिँ सानो छ, त्यही भएर के भएको छ त यहाँनिर हाम्रो के भएको छ त रिफ्रेक्सन भएको छ। र यहाँ चाहिँ जुन रिफ्रेक्सनमा पनि के हुन्छ त लाइट चाहिँ अलिक क्लोजर सर्फेसबाट क्लोजर भएर चाहिँ रिफ्रेक्ट भइरहेको हुन्छ, हामीले देख्छौँ यहाँसम्म चाहिँ सर्फेस छ अलेस डेन्सर मिडियममा चाहिँ पार गर्यो यसले यसरी गयो। हो यो सर्फेसबाट क्लोजर भयो हो, अनि यहाँनिर एङ्गल अफ इन्सिडेन्स भनेको के हो भन्ने कुरा तपाईँले थाहा छैन भने जब चाहिँ एउटा यस्तो पर्पेन्डिकुलर लाइन हुन्छ, यो चाहिँ पर्पेन्डिकुलर लाइन छ नि, यो यो लाइन भनेको पर्पेन्डिकुलर लाइन हो, यो लाइनमा जब एउटा रे आउँदाखेरि लाइट रे आउँदाखेरि के हुन्छ त त्यसले चाहिँ कट गरेर लाइट चाहिँ कट गरेर के हुन्छ त टु सब्सटेन्स बिचको एङ्गल चाहिँ एउटा एङ्गल बनाउँछ भने त्यो एङ्गललाई इन्सिडेन्स एङ्गल भन्छौँ। जब यस्तो है इन्सिडेन्स एङ्गल भनेको एउटा चाहिँ यो के छ त एउटा यस्तो लाइन छ, यो भनेको पर्पेन्डिकुलर लाइन छ, यहाँबाट लाइट रे यस्तो आयो यहाँसम्म पुग्यो नि होइन लाइट रे, हो त्यो लाइट रे जब आएर अब यहाँबाट काट्छ नि, यहाँबाट काटेर यसो जान्छ अथवा यसो आउँछ होइन अथवा यतैपट्टि फर्किन सक्छ जे हुन्छ नि, यो बिचको जुन यो रिफ्रेक्सन यो चाहिँ रिफ्रेक्सन हुनलाई चाहिँ एउटा पर्पेन्डिकुलर लाइन छ, यो पर्पेन्डिकुलर लाइनभित्र चाहिँ जब यहाँनिर एउटा एङ्गल बन्छ नि यो एङ्गल भनेको नै पर एउटा एङ्गल अफ इन्सिडेन्स हो। सो एउटा पर्पेन्डिकुलर लाइनलाई रेले काट्दा बन्ने एङ्गल भनेको के रहेछ त एङ्गल अफ इन्सिडेन्स आइरहेछ। हो अब चाहिँ आई चाहिँ जब यो क्रिटिकल एङ्गलभन्दा सानो हुन्छ त्यो बेला चाहिँ रिफ्रेक्सन भइरहेको हुन्छ र यो चाहिँ लाइट रिफ्रेक्स रिफ्रेक्सन त भइरहेको रिफ्रेक्ट त भइरहेको हुन्छ र यो सर्फेसबाट जुन मोर डेन्सर सर्फेस छ नि त्योबाट क्लोजर हुन्छ, त्यहाँबाट क्लोजर भएर चाहिँ सर्फेसबाट मुभ गर्छ। हो नजिक छ नि अहिले नजिकबाट टाढा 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 भएर यसो भएर बग्छ, यो चाहिँ कसरी जान्छ त अब यस्तो यस्तो हुँदै जान्छ, यो चाहिँ यस्तो यस्तो जान्छ, सोएको बहुत टाढा टाढा हुँदै गयो नजिकबाट टाढा टाढा हुँदै जान्छ। त्यो पनि लेस डेन्सर मिडियममा चाहिँ सर्फेसमा गइरहेको हुन्छ र मोर डेन्सर मिडियमको चाहिँ एकदमै क्लोजर भइरहेको हुन्छ। र हो अर्को छ जब एङ्गल अफ इन्सिडेन्स छ, एङ्गल अफ इन्सिडेन्स आई छ, यो चाहिँ क्रिटिकल एङ्गलभन्दा जब ठुलो हुन्छ नि त्यो बेला चाहिँ के हुन्छ रे चाहिँ रिफ्लेक्सन हुन्छ रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट भएर के हुन्छ त त्यसै जुन मोर डेन्सर मिडियम छ त्यसमै नै चेन्ज भइरहेको हुन्छ, त्यही भित्र नै आइरहेको हुन्छ, त्यसको डाइरेक्सन त्यहाँतिर चेन्ज भइरहेको हुन्छ र त्यो चाहिँ लेस डेन्सर मिडियममा जाँदैन, किनकि जब एङ्गल अफ इन्सिडेन्स बढी छ भने लाइट चाहिँ बढी नै बाङ्गिन्छ। हो अब अर्को छ जब इक्वेल हुन्छ, इक्वेल भयो भने चाहिँ लाइन जहिले पनि के भइरहेको हुन्छ त प्यारल भएर सर्फेससँग प्यारल भएर फ्लो भइरहेको हुन्छ मुभ भइरहन्छ, यो चाहिँ मोर डेन्सर सर्फेस र यो चाहिँ लेस डेन्सर सर्फेस छ, यो दुइटै सर्फेससँग प्यारल भएर यसरी बगिरहेको मुभ भइरहेको हुन्छ। हो वी नो द्याट। अब चाहिँ लाइट चाहिँ कसरी हुने रहेछ कसरी रिफ्लेक्सन रिफ्रेक्सन भएर चाहिँ अब गर्दो रहेछ त पास, यो कुरा बुझेपछि हामीले चाहिँ जनरली सजिलै तरिकाले बुझ्नेछौँ। हो क्रिटिकल एङ्गल चाहिँ यस्तो प्रोपर्टी हो सब्सटेन्सको, यो चाहिँ के हुन्छ त जहिले पनि एक
सब्सटेन्सबाट अर्को सब्सटेन्समा जाँदाखेरि चेन्ज भइरहेको हुन्छ। यहाँ हेरौँ है, सबैमा आइफ अनि चेन्ज छ, बट यसको आई र यसको आई सेम छ, तर के भइरहेको छ त क्रिटिकल एङ्गल चेन्जहरू, एभ्रीमा क्रिटिकल एङ्गल चाहिँ चेन्ज भइरहेको अवस्था छ। यो चाहिँ जहिले पनि सेम पनि हुनसक्छ, यो हामीलाई इन्सिडेन्स एङ्गल चाहिँ सेम हुनसक्छ, धेरै अवस्थामा सेम हुन्छ नै, किनकि यो चाहिँ के हो त एउटा पर्पेन्डिकुलरलाई काट्ने हो। जब यो सिधा यसो जान्छ भने त अब यसमा चेन्ज भयो अथवा यसो पनि आउनसक्छ यहाँपट्टि, या यसरी प्यारल भएर पनि जान सक्छ। त्यो बेला चाहिँ के हुन्छ त हाम्रो क्रिटिकल एङ्गल चाहिँ सानो ठुलो भइरहेको हुन्छ, बट यो चाहिँ सेम नै हुन्छ, इन्सिडेन्स एङ्गल चाहिँ, इन्सिडेन्स एङ्गल चाहिँ सेम नै हुन्छ हो। अप्टिकल फाइबरले चाहिँ रिफ्लेक्सन लाइट थ्रु च्यानल हुनको लागि, लाइट एउटा च्यानलभित्र चाहिँ लाइटहरू फ्लो हुनको लागि एउटा यस्तो रिफ्लेक्सन गाइड छ कि, त्यसमा रिफ्लेक्सन भएर चाहिँ लाइट चाहिँ च्यानलबाट मुभ भइरहेको हुन्छ हो। र त्यसलाई चाहिँ केले एउटा चाहिँ यो भित्र चाहिँ एउटा ग्लास अथवा प्लास्टिकको बनेको हुन्छ, कोर हुन्छ, र त्यसलाई चाहिँ क्ल्याडिङले चाहिँ एउटा हामीले के गरेका हुन्छौँ त, ग्लासको क्ल्याडिङ पनि हुनसक्छ या प्लास्टिकको क्ल्याडिङ पनि हुनसक्छ, त्यसले चाहिँ हामीले चाहिँ सराउन्डेड गरेको हुन्छौँ, लेस जुन लेस डेन्स ग्लास अथवा प्लास्टिक हुन्छ, किनकि यो चाहिँ ग्लास अथवा प्लास्टिकबाट बनाएको हुन्छ, र यसलाई चाहिँ हामीले के गर्छौँ त एउटा ग्लास वा प्लास्टिकको कोरले चाहिँ सराउन्ड गरेर क्ल्याडिङ गर्छौँ हो। एउटा लेस डेन्स ग्लास अथवा प्लास्टिकको क्ल्याडिङले चाहिँ सराउन्ड गरिएको हुन्छ भित्रको जुन ग्लास अथवा प्लास्टिक हुन्छ नि त्यो कुराहरू। र अब यिनीहरूको जुन दुइटै सब्सटेन्स हुन्छ, एउटा यहाँ छ र एउटा यहाँ छ, अथवा यो भित्र पनि ग्लास अफ प्लास्टिक हुन्छ र यो बाहिरको पनि ग्लास अफ प्लास्टिक बनेको हुन्छ, क्ल्याडिङ पनि र कोर पनि के हुन्छ त आइदर ग्लास अर प्लास्टिकको हुन्छ हो। यो बेला चाहिँ यिनीहरूको के हुनुपर्छ त यिनीहरूको डेन्सिटी एउटै राख्नुहुन्न, फरक फरक डेन्सिटी भएको राख्नुपर्छ। यदि एउटै डेन्सिटी भएको राख्यौँ भने फर्स्ट योभन्दा अगाडि है, योभन्दा अगाडि अर्को कुरा बुझौँ, यहाँ चाहिँ कसरी फ्लो भइरहेको हुन्छ भनेपछि यसरी रिफ्लेक्सन भएर माथिको यसलाई चाहिँ फेरि यतापट्टि रिफ्लेक्ट गर्यो, यहाँ गर्यो, यसरी यसरी गइरहेको हुन्छ लाइटहरू, यसरी गइरहेको हुन्छ। यो चाहिँ के किन भइरहेछ त भन्दाखेरि डिफ्रेन्ट डेन्सिटीको राखेको छ, यसको डेन्सिटी र यसको डेन्सिटी फरक छ। भित्रको जुन यो छ नि, भित्रको जुन कोर छ नि, यो भनेको के भएको त कोर भएको, कोर हो, कोर हो, यो भाग भनेको के हो त कोर हो, COR E, कोर हो यो भाग भनेको, र कोर हो यो चाहिँ प्लास्टिक आइदर प्लास्टिक अर ग्लासको बनेको हुन्छ, र यो भागलाई छोप्न चाहिँ के हुन्छ त बाहिर पनि क्ल्याडिङ चाहिँ के हुन्छ त आइदर ग्लास अर आइदर प्लास्टिकको हुन्छ। हुँदाखेरि चाहिँ यो चाहिँ डिफ्रेन्ट डेन्सिटीको राखेको हुन्छ, सो कारण के हुन्छ त यो भित्रको ग्लासभन्दा बाहिरको ग्लासको डेन्सिटी बढी छ भने के गर्छ त्यसले बाहिर चाहिँ फ्लो हुन दिँदैन, हामीले यहाँ प्रोपगेसन अथवा लाइटको नेचरहरू बुझ्यौँ, किनकि जुन लेस डेन्सर मिडियम बाहिर छ भने के हुन्छ त बढी भयो भने चाहिँ यसरी बाहिर जान्छ, र हामीले चाहिँ के हुनुपर्छ त यसरी यदि यहाँबाट आएको लाइट चाहिँ यो लाइट सिधा यता गयो भने चाहिँ हाम्रो एउटा यो अप्टिकल फाइबरले केबलभित्र आयो कि त आएन, आएन, सो कारण के गर्नु पर्यो यिनीहरूको डेन्सिटी चाहिँ डिफरेन्ट राख्नु पर्यो, जस कारण चाहिँ यिनीहरूले के हुन्छ त यसरी प्यारल भएर पनि जानु भएन, के हुनु पर्यो त यसरी चाहिँ के हुनु पर्यो रिफ्लेक्सन भएर जानु पर्यो, जहिले पनि के हुनु पर्यो त्यहाँनिर इन्सिडेन्स एङ्गल चाहिँ क्रिटिकल एङ्गल भन्दा ठुलो हुनुपर्ने हुन्छ हो। यो चाहिँ के हो त अप्टिकल फाइबर केबलको इन्टर्नल भ्यू हो, यो कुराहरू हामीले देख्दैनौँ, बट यसरी भइरहेको हुन्छ अप्टिकल फाइबर केबलभित्र, यसरी हुने किसिमको बनाएको हुन्छ। अब प्रोपगेसन मोडहरू छ, प्रोपगेसन मोड भनेको चाहिँ यसले चाहिँ कसरी फ्लो भइरहेको हुन्छ त आइदर सँगै यताबाट उता र उताबाट यता पनि हुन्छ कि एउटापट्टि मात्र लाइट रेयर ट्रान्सफर भइरहेको हुन्छ, यो कुरा छ हो। करेन्ट टेक्नोलोजी सपोर्ट टु मोड्स, मल्टी मोड एन्ड सिङ्गल मोड, मल्टी मोड भनेको दुइटै मोडतिर, दुइटै पार्टतिर, दुइटै एन्डतिर, र सिङ्गल मोड भनेको एउटा एन्डतिर मात्र फ्लो हुने अप्टिकल फाइबर केबल हो। लाइट प्रोपगेट गर्नको लागि अप्टिकल च्यानलभित्र अहिलेको टेक्नोलोजीहरूले मल्टी मोड र सिङ्गल मोड युज गरिरहेका छन्, दुई किसिमको मोड्सहरू छ। र अनि एउटा फाइबरले चाहिँ के हुन्छ त डिफ्रेन्ट फिजिकल क्यारेक्टरिस्टिक हुन्छ एभ्री फाइबरको चाहिँ हो, त्यस्तै मल्टी मोड चाहिँ केमा राखिएको हुन्छ, टु फर्म स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्स गरेर टु
टाइप्समा चाहिँ इम्प्लिमेन्ट टु फर्ममा चाहिँ इम्प्लिमेन्ट गरिएको छ। फर्स्ट मोड्सहरू छ, यो भनेको फाइबर अप्टिक मोडहरू। यहाँबाट के भयो त, एउटा मल्टिमोड र अर्को सिङ्गल मोड भयो, र मल्टिमोड पनि के भयो त दुईवटा भयो, एउटा स्टेप इन्डेक्स र अर्को ग्रेडियन्ट इन्डेक्स, भने सिङ्गल मोड चाहिँ सिङ्गल मोड नै हुन्छ, किनकि एउटै मोड छ भने त्यसको अब के इन्डेक्स हुन्छ र एउटा इन्डेक्स हुन्छ, सिधै त्यसरी नै गइरहेको हुन्छ। बट मल्टिमोडमा चाहिँ फर्स्ट हामी हेर्नेछौँ मल्टिमोड प्रोपागेसन मोड। मल्टिमोडमा चाहिँ दुईवटा छ, स्टेप इन्डेक्स र ग्रेडियन्ट इन्डेक्स, यिनीहरूको बारेमा पनि हामी हेर्ने नै छौँ। नाउ व्हाट इज मल्टिमोड प्रोपागेसन मोड भनेको के हो त, यो चाहिँ यसको नेमबाटै भन्न सकिन्छ। मल्टी भन्ने बित्तिकै हामीले के बुझ्छौँ त, दुईवटा भन्दा दुई वा दुईभन्दा बढी भन्ने बुझ्छौँ। ओ यो बिकज मल्टिपल बिम्स फ्रम अ लाइट सोर्स मुभ थ्रु द कोर इन डिफरेन्ट पाथ्स। ओ मल्टिमोड भन्नुको कारण के भयो त, मल्टी भन्ने बित्तिकै मैले भने नि तपाईँहरूलाई, दुई वा दुईभन्दा बढी, मल्टीको फुलफर्म मल्टिपल भन्ने हुन्छ। धेरैवटा बिमहरू चाहिँ एउटा, जुन यो एउटा कोर छ, एउटा अप्टिकल फाइबरभित्रको कोर छ नि, यो भित्र के भइरहेको हुन्छ त, एउटै पटकमा धेरै बिमहरूमा चाहिँ लाइट सोर्स मुभ भइरहेको हुन्छ भने त्यो चाहिँ के हो त, मल्टिमोड प्रोपागेसन मोड। के भने मैले, एउटै जुन एउटा कोर हुन्छ, कोर भनेको उसको भित्री भाग, अप्टिकल फाइबर केबलको सबैभन्दा भित्री भागलाई के भनिन्छ त, कोर भनिन्छ। र त्यो कोर पार्टमा चाहिँ जहिले पनि लाइट फ्लो हुने भनेको कोरमै हो। त्यो के हुन्छ त, आइदर ग्लास अर प्लास्टिकबाट बनाएको हुन्छ, ग्लास अथवा सिसा अथवा प्लास्टिकबाट बनाइएको हुन्छ। र त्यो चाहिँ के छ त, प्रोपागेसन मोडहरू तिनीहरूको चाहिँ अब लाइट चाहिँ कति दिशातिर फ्लो हुन्छ भन्ने कुराहरू रह्यो। हो दिशातिर अथवा सँगै धेरैवटा लाइटहरू हुन्छ कि एउटा लाइट मात्रै फ्लो हुन्छ भन्ने कुरा रह्यो। एउटा मात्र फ्लो हुन्छ भने त्यसलाई सिङ्गल मोड, र धेरै हुन्छ भनेपछि मल्टी हुने बित्तिकै मल्टिपल मोड। हो मल्टी मोड भन्ने बित्तिकै के भयो त, एउटा मल्टिपल बिम्स फ्रम अ लाइट सोर्स, लाइट सोर्सबाट आएको जुन मल्टिपल बिमहरू हुन्छ नि, लाइटको किरणहरू हुन्छ, धेरै किरणहरू हुन्छ। जनरली हामीले पढेका छौँ सूर्यको प्रकाशबाट हामीले चाहिँ इन्द्रेणी लाग्दा पनि सातवटा कलरहरू देखिरहेको हुन्छौँ, त्यो चाहिँ सेभेनवटा कलरको किरण देखिरहेको हुन्छौँ। हो त्यस्तै मल्टिपल बिमहरू भइरहेको हुन्छ, किरण जस्तै हामीले चाहिँ एउटा देखिरहेको हुन्छौँ, त्यसरी चाहिँ कयौँ हुन्छ त्यसमा त, त्यस्तै मल्टिपल बिम पनि के हुन्छ त, किरणहरू पनि धेरै हुन्छ। जब चाहिँ एउटा यो कम्युनिकेसन अथवा ट्रान्समिसन गर्नुको लागि हामीले चाहिँ के गर्नु पर्यो त, मल्टिपल बिम चाहिँ पठाउनु पर्यो भने लाइट सोर्सको एउटै पटकमा, एउटै पाथभित्र, डिफ्रेन्ट पाथ बनाएर एउटै कोरभित्र, अथवा एउटै पाथ बनाएर, अब एभ्रीको चाहिँ इच एन्ड एभ्रीको चाहिँ डिफ्रेन्ट पाथ बनाएर पठाउँछ भने चाहिँ अब मल्टिपल मोड हो, त्यो मल्टी मोड हो, र त्यसले चाहिँ मल्टिपल बिम्सहरू एकै पटकमा एउटा कोरभित्रबाट यसरी चाहिँ ट्रान्समिट गर्छ। हो अब चाहिँ यिनीहरू कसरी मुभ हुन्छ भन्ने कुरा चाहिँ, जब केबलको स्ट्रक्चर, कोरको स्ट्रक्चर हुन्छ त्यो आधारमा हुन्छ, त्यो आधारमा डिपेन्ड पर्छ। यो चाहिँ कसरी, जब यो के हुन्छ त, मल्टिपल बिम त एकैपटक एउटा पाथबाट अथवा एउटा कोरमा चाहिँ डिफ्रेन्ट पाथ भएर फ्लो हुन्छ, बट चाहिँ कसरी हुन्छ र त्यो केमा डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ त्यो कोरको स्ट्रक्चरमा हुन्छ। नाउ लेट्स लुक इट। हो यहाँ हामीले फिगर राखेका छौँ, यो फिगरबाट तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ यो चाहिँ के हो त, सोर्स लाइट सोर्स हो, यसलाई चाहिँ के गर्यो त, यहाँनिर हेरौँ त, डिफ्रेन्ट यसरी गर्यो, एउटा बिचको लाइट चाहिँ के भयो त, प्यारल भएर गइरहेको छ, र यिनीहरू चाहिँ के छ त, के भइरहेको अवस्था छ त, यिनीहरू रिफ्लेक्सन भइरहेको अवस्था छ। ओ यहाँ चाहिँ के छ त, प्यारल मात्रै छ, यो चाहिँ एनालग जस्तै भएर गइरहेको छ, सिग्नल अप एन्ड डाउन भएर र एउटा प्यारल छ। यसरी गरिन्छ भने यो के भयो त, यो भनेको मल्टिमोड भयो, यो भनेको पनि मल्टिमोड हो, बट यो चाहिँ के हो त, सिङ्गल मोड हो, एउटैतिर मात्र गइरहेको छ नि त। अहिले चाहिँ सिङ्गल मोडमा फेरि प्यारल मात्रै हुन्छ भन्ने होइन, सिङ्गल मोडमा चाहिँ के हुनसक्छ त, लाइट रे चाहिँ यसरी रिफ्लेक्सन भएर गइरहेको पनि हुनसक्छ, बट एउटा रे मात्र चाहिँ, एउटा बी मात्र चाहिँ एकपटकमा जान्छ, त्यो भनेको के हुन्छ त, सिङ्गल मोड हुन्छ। र मल्टी मोडमा चाहिँ के भइरहेको हुन्छ त, मल्टी मोड दुई किसिमको, स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्स। ग्रेडेड इन्डेक्स र स्टेप इन्डेक्समा हामीले के फरक पायौँ त, जब यो लाइनहरू काटिन्छ नि बिचमा चाहिँ यिनीहरू, त्यो चाहिँ एउटै ठाउँमा काटिन्छ भने चाहिँ यो के भयो त,
स्टेप इन्डेक्स हो, यिनीहरूको इन्डेक्स एउटै ठाउँबाट सुरु हुन्छ हो। बट यसमा के छ त, काटेको छ, बट यो चाहिँ के छ त, यसरी एनालग जस्तो भएर गइरहेको अवस्था छ। यो चाहिँ के भयो त, ग्रेडेड इन्डेक्स भयो। नाउ हामी हेर्छौँ स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्सको बारेमा अलि तरिकालेमा हेर्छौँ। नाउ लेट्स गो, मल्टी मोड स्टेप इन्डेक्समा के हुन्छ त, डेन्सिटी चाहिँ सेम, कोरको डेन्सिटी कन्स्ट्यान्ट हुन्छ सेन्टरदेखि इजसम्म, त्यसको बिचदेखि कर्नरसम्म चाहिँ, इज अथवा इन्डसम्म चाहिँ के हुन्छ त, डेन्सिटी सेम नै भइएको हुन्छ। र अनि लाइटको बिम हुन्छ चाहिँ त्यो कन्स्ट्यान्ट डेन्सिटीमा चाहिँ स्ट्रेट लाइनमा चाहिँ फ्लो भइरहेको हुन्छ, जबसम्म यो इन्टरफेस कोरको इन्टरफेससम्म पुग्दैन, कोरको इन्डसम्म पुग्दैन। र क्ल्याडिङ पनि के हुन्छ त, क्ल्याडिङ पनि त्यस्तै कन्स्ट्यान्ट डेन्सिटीको नै हुन्छ हो। द टर्म स्टेप इन्डेक्स रिफर्स टु द स्याडननेस अफ दिस सेन्ट हो। स्टेप इन्डेक्सले के भन्छ त, अब रेहरूको छाया पनि पर्छ, सडनेस पनि हुन्छ हो, सडनेस यिनीहरूको चेन्ज हुन्छ नि त्योमा चाहिँ यसले चाहिँ रिफर, यसको मतलब के हो त, चेन्जको सडननेस हो, जसले चाहिँ के गर्छ त, सिग्नलको जुन डिस्टर्सन हुन्छ, डिस्टर्बेन्सहरू हुन्छ, सिग्नल चाहिँ आफै बिचमा चाहिँ यसरी सकिने अवस्था हुन्छ, कुनै बेला चाहिँ डाटाहरू चाहिँ त्यही लस हुने अवस्था हुन्छ, यो कुरा चाहिँ यसरी नहोस् भन्ने कुरा, डिस्टर्बर्स डिस्टर्सनको लागि चाहिँ यसरी यो सेम कन्स्ट्यान्ट राखेर बिचमा चाहिँ हुने किसिमले बनाइएको स्टेप इन्डेक्स। र यसले चाहिँ यसरी नै फाइबरबाट लाइटहरू चाहिँ पास गरेर डाटा फ्लोको काम गर्छ। र मल्टी मोड ग्रेडेड इन्डेक्स छ, एउटा स्टेप इन्डेक्स र अर्को ग्रेडेड इन्डेक्स हो। ग्रेडेड इन्डेक्स भनेको के हो त, यसमा चाहिँ डिस्टर्सन चाहिँ घटेको हुन्छ, केबलबाट आफै घटिरहेको हुन्छ नि त हो। त्यही भएर इन्डेक्सले के भन्छ भनेपछि, यहाँ चाहिँ रिफ्र्याक्सन जनाउँछ, यहाँ चाहिँ के जनाउँछ त, रिफ्र्याक्सन जनाउँछ। माथि के जनाउँथ्यो त, माथि के जनाउँथ्यो त, यसले चाहिँ यता चाहिँ इन्डेक्सले के भन्थ्यो, सडननेस अफ दिस चेन्ज, चेन्ज हुन्थ्यो नि जो यिनीहरू बिचको, जबसम्म लाइट स्ट्रेट भएर गइरहेको हुन्छ त्यो बेलासम्म सडननेस हुन्थ्यो नि, त्यो सडननेसको चेन्जको सडननेसलाई चाहिँ जनाउँथ्यो भने मल्टी मोड ग्रेडेडमा चाहिँ के जनाउँछ त, यसले चाहिँ के जनाउँछ भनेपछि हो, रिफ्र्याक्सन इज रिलेटेड टु द डेन्सिटी, डेन्सिटी चाहिँ डेन्सिटीसँग रिफ्र्याक्सन रिलेट भएको हुन्छ भन्ने कुरा जनाउँछ। र ग्रेडेड इन्डेक्स अफ फाइबर छ, यसले चाहिँ के भन्छ भनेपछि, ग्रेडेड इन्डेक्स फाइबरले चाहिँ के गर्छ भने चाहिँ डिफ्रेन्ट डेन्सिटी भइरहेको हुन्छ। मल्टी मोड स्टेप इन्डेक्स र ग्रेडेड इन्डेक्सको डिफ्रेन्ट भनेको के हो त, तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। एउटा रिफ्लेक्स यति कुराहरू चाहिँ यो के भयो त, यो र यो कुराहरू भयो एउटा डिफ्रेन्सको लागि। अर्को कुरा के रह्यो भनेपछि, जब चाहिँ हो डेन्सिटी चाहिँ यसमा के हुन्छ त, डिफ्रेन्ट डेन्सिटीहरू हुन्छ, बट यसमा के हुन्छ त, डेन्सिटी चाहिँ कन्स्ट्यान्ट नै हुन्छ। यो कुराहरूले पनि अर्को डिफ्रेन्स उठाउँछ हो। डेन्सिटी चाहिँ यसको सेन्टरमा चाहिँ बढी हुन्छ र इजमा चाहिँ घटिरहेको हुन्छ, बट यसको इज र सेन्टर चाहिँ जता पनि सेम नै हुन्छ यहाँ है। यहाँ चाहिँ के छ त, यसको डेन्सिटी जुन यो भनेको के हो त, स्टेप इन्डेक्सको यताबाट यसको सेन्टर छ नि, यो सेन्टर पार्टबाट यो इजहरू अथवा यो इज अथवा यहाँबाट यहाँसम्म जताको पनि पुरै डेन्सिटीहरू चाहिँ यो बाहिरको क्ल्याटरको डेन्सिटी चाहिँ सेम नै हुन्छ। बट यहाँ चाहिँ के छ भने, यहाँ चाहिँ के छ त, ग्रेडेड इन्डेक्समा चाहिँ बिचमा चाहिँ यसको डेन्सिटी बढी हुन्छ सेन्टरमा चाहिँ, अनि चाहिँ यो इजहरू इन्डोर हुन्छ नि, यिनीहरूमा चाहिँ यसको के हुन्छ त, एकदमै घटेको हुन्छ, डेन्सिटी चाहिँ लो हुन्छ। नाउ लेट्स गो अन सिङ्गल मोड। हामीले चाहिँ मल्टी मोड र मल्टी मोडको टु टाइप्स, ग्रेडेड इन्डेक्स र स्टेप इन्डेक्स पनि हेऱ्यौँ। अब हामी हेर्दैछौँ सिङ्गल मोड। सिङ्गल मोड भनेको के हो त, अब सिङ्गल मोड चाहिँ के हो त भन्ने कुरा रह्यो। सिङ्गल मल्टी मोड भन्ने बित्तिकै हामीले धेरै मोड बुझ्छौँ, त्यस्तै सिङ्गल भन्ने बित्तिकै के बुझ्छौँ त, सिङ्गल एउटा मात्र इन्डेक्स अथवा यसले चाहिँ के गर्छ त, स्टेप इन्डेक्स फाइबर युज गर्छ। र यो चाहिँ के हुन्छ त, यसले चाहिँ हाई फोकस केमा गर्छ त,
स्मल रेन्ज अफ एङ्गल हुन्छ जब चाहिँ लाइटको बिमहरू एउटा फ्लो भइरहेको हुन्छ, त्यो चाहिँ के हुन्छ त स्मल रेन्ज अफ एङ्गलमा चाहिँ यसले फोकस गरिरहेको हुन्छ सिङ्गल मोडले हो। यिनीहरू चाहिँ के हुन्छ त अल क्लोज टु द ओरिजेन्टल, सबै ओरिजेन्टल भएर त्यस भएर मजाले गएको छ नि, यता देख्छौँ हामी फिगरमा के भइरहेको छ त, यहाँ मजाले यसरी फ्लो भइरहेको छ, यो चाहिँ के हो त सिङ्गल मोड हो। नाउ लेट्स गो यस हो, हामी हेर्दैछौँ त के हेर्दैछौँ, सिङ्गल मोड फाइबर अप्टिक केबल हेर्दैछौँ। सिङ्गल मोडमा के भइरहेको हुन्छ त यसले चाहिँ केमा फोकस गरिरहेको हुन्छ त स्मल रेन्ज अफ एङ्गलमा चाहिँ फोकस गरिरहेको हुन्छ भन्ने कुरा हामीले भन्यौँ। न अर्को कुरा छ, ओरिजिन्टल भएर फ्लो भइरहेको हुन्छ र चाहिँ सिङ्गल मोड फाइबर चाहिँ के हुन्छ त बनाउँदाखेरि चाहिँ स्मल डायमिटर चाहिँ स्मल डायमिटरको बनाइएको हुन्छ मल्टी मोड भन्दा, के हुन्छ त स्मल डायमिटरको बनाएको हुन्छ र यसको डेन्सिटी चाहिँ त्यही भएर चाहिँ लोयर नै भन्छ। अब डायमिटर नै स्मल छ भने के हुन्छ त डेन्सिटी अटो नै लोयर भइहाल्छ। अर्को कुरा छ हो, डेन्सिटी डिक्रिज बनाउनुको अर्को कारण के हो भनेपछि हो क्रिटिकल एङ्गलमा यो चाहिँ 90 डिग्रीसम्म क्लोज इनफ होस्, त्यही भएर चाहिँ यो चाहिँ प्यारल भएर जान सक्छ। के हुन्छ त यसको क्रिटिकल एङ्गल चाहिँ घटाएर चाहिँ के बनाएको हुन्छ त इन्सिडेन्स एङ्गलसँगै बराबर होस् भन्ने किसिमले चाहिँ एउटा डेन्सिटी घटाएर यसको क्रिटिकल एङ्गल चाहिँ त्योसँग इक्वल हुने किसिमले बनाएको हुन्छ इन्सिडेन्स एङ्गलसँग, जसले गर्दाखेरि चाहिँ लाइट के होस् त सूर्यको लाइटहरू प्यारल रूपमा बग्न सकोस्, एउटा कोरभित्र चाहिँ यसरी बग्न सकोस् भन्ने हिसाबले चाहिँ यसरी बनाएको हुन्छ हो। र अलमोस्ट चाहिँ यिनीहरू के हुन्छ त प्रोपगेस्ट ओरिजिन्डल नै हुन्छ यिनीहरूमा। अर्को कुरा छ, अब फाइबर अप्टिक केबलको कनेक्टरहरू पनि हेर, हामीले चाहिँ अब के भनेका थियौँ त कोइक्सियल केबलमा चाहिँ कुन कनेक्टर युज हुन्छ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ, बिएनसी कनेक्टर अथवा बिएनसी टी टर्मिनेटर भन्ने कुराहरू हेरेका थियौँ, र त्योभन्दा अगाडि RJ45 र RJ11 हामीले ट्विस्टेड पेयर केबलमा चाहिँ युज हुन्छ भन्ने कुरा हेरेका थियौँ। बट टुडे हियर विल टक अबाउट द फाइबर अप्टिक केबल कनेक्टर्स, र यसमा चाहिँ अब के कनेक्टर युज गरेर चाहिँ हामीले कनेक्सन गर्न सक्छौँ भन्ने कुराहरू छ। पक्कै पनि यो कुरा तपाईँले देखिसक्नु भएको छ होला, किनकि हाम्रो आजभोलि चाहिँ जुन फाइबर लाइन छ फाइबर टु दि होम छ त्यसमा चाहिँ के युज गरिरहेको छ त आइएसपीहरूले के गरिरहेको हुन्छ त अहिले चाहिँ यिनीहरू नै युज गरिरहेको अवस्था छ, युज गरेर चाहिँ हाम्रो एक्सेस पोइन्टहरूसम्म कनेक्सन गरिएको हुन्छ। नाउ के छ, देयर आर थ्री टाइप्स अफ कनेक्टर्स फर फाइबर अप्टिक केबल, जस्तै यहाँ फाइबर अप्टिकको पनि तिन किसिमको चाहिँ कनेक्टरहरू छ, तिनीहरू के हो त एउटा एससी कनेक्टर हो, अर्को चाहिँ के हो त एसटी कनेक्टर हो, र अर्को चाहिँ एमटिआरजे कनेक्टर हो। हाम्रो कम्प्युटरमा हाम्रो डिभाइसमा चाहिँ फाइबर अप्टिकबाट इन्टरनेट चलाउनु पऱ्यो भने हामीले के युज गर्छौँ, यो युज गर्छौँ। र अब कुराहरू रह्यो यो कता युज हुन्छ यो कता युज हुन्छ भन्ने कुराहरू रह्यो। नाउ लेट्स गो, फर्स्ट चाहिँ छ एससी कनेक्टर सब्सक्राइबर च्यानल भन्छौँ हामीले यसलाई, के भन्छौँ त एससी सब्सक्राइबर च्यानल कनेक्टर भन्छौँ। यो चाहिँ सब्सक्राइबर च्यानल भन्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो टिभी केबलको लागि युज हुने कनेक्टर हो भनेर। यसले चाहिँ पुस र पुल लकिङ सिस्टम राखिएको हुन्छ, यसमा चाहिँ जब पुस र पुल लकिङ सिस्टम हुन्छ जब यहाँ यस्तो अवस्था छ यसमा चाहिँ पुस गरेर चाहिँ हामीले पुल गऱ्यौँ भने यो चाहिँ आफै लक हुने किसिमको हुन्छ। र अर्को छ एसटी कनेक्टर, स्ट्रेट टिप कनेक्टर भन्छ यसलाई, स्ट्रेट टिप कनेक्टर भन्छ यो कनेक्टर रह्यो। यो कनेक्टर केमा युज हुन्छ भनेपछि नेटवर्किङ डिभाइसहरू जोड्न चाहिँ युज हुन्छ, यो पक्कै पनि तपाईँ हामीले देखिरहेको हुन्छ, यो चाहिँ हाम्रो घरको राउटरहरूमा पराई जोडिरहेको पनि हुन्छ। र यो चाहिँ के गर्न त नेटवर्किङ डिभाइसहरू जोड्न, अनि एमटिआरजे भन्ने बित्तिकै के छ त आरजे 45 कनेक्टर हो,
सेम साइज हो RC45 सँग, र यो चाहिँ हाम्रो अप्टिकल फाइबर केबलबाट हाम्रो डिभाइससम्म कनेक्ट गर्न युज हुन्छ हाम्रो फिसिहरूसँग। र अब हेरौँ एडभान्टेज अफ फाइबर अप्टिक केबल। फाइबर अप्टिक केबल त पढ्यौँ, युज नै बुझ्यौँ, युज गर्ने धेरै स्पिड छ भन्ने कुराहरू त पढ्यौँ। अब यसको एडभान्टेज केही फाइदाहरू छ त, कोही कस्तो फाइदाहरू चल्दै यस लु एडभान्टेज अफ फाइबर अप्टिक केबल्स। यसको चाहिँ सेभरल एडभान्टेजहरू छ। त्यसमा चाहिँ के हुन्छ, यसको एकदमै हायर ब्यान्ड विथ हुन्छ, यसले राम्रो स्पिड दिन्छ, सबभन्दा राम्रो स्पिड दिन्छ, अनि सिग्नल एटेन्युएसन पनि लो हुन्छ। इलेक्ट्रोम्याग्नेटिक इन्टरफेसको युनिट हुन्छ, यसले चाहिँ खोपाइदिन्छ, इलेक्ट्रोम्याग्नेटिक इन्टरफेसलाई त सुई नै लगाइदिन्छ। अनि के छ त, कोरोसिभ मेटेरियल्स छ, कोरोसिभ मेटेरियलसँग रेसिस्टेन्स हुन्छ। यस्तो मेटेरियलहरू भयो भने यसले चाहिँ केही अवरोध गर्छ, केही पनि हुन्न, हाम्रो डाटा सिग्नल चाहिँ लस हुने कुनै सम्भावना हुन्न। अनि यो चाहिँ हल्को पनि हल्कै हुन्छ, लाइट वेट हुन्छ। अनि के हुन्छ त, यसको ट्यापिङको चाहिँ ग्रेटर इम्युनिटी हुन्छ। बट यति एडभान्टेज छ, साह्रै राम्रो छ, बट यसको डिसएडभान्टेज पनि छ। के हो त त्यो डिसएडभान्टेजहरू, लेस डिसएडभान्टेज अफ फाइबर अप्टिक केबल तपाईँहरूलाई इक्जाममा पनि सोधिदिन सक्छ। राइट एबाउट सर्ट राइट सर्ट नोट्स अन अप्टिकल फाइबर केबल यसरी आयो भने हामीले के लेख्न सक्छौँ त, यसको चाहिँ अप्टिकल फाइबर भनेको के हो, कनेक्टरहरू कुन कुन युज हुन्छ, यसको चाहिँ कस्तो मोडहरू छ, एडभान्टेज के छ, डिसएडभान्टेज के छ, यो कुराहरू मजाले मजाले लेख्न सक्छौँ हामीले पक्कै पनि। र अर्कोतिर घरमा युज गर्दाखेरि पनि कस्तो अवस्थामा कुन युज गर्ने भनेर तपाईँले अब छुट्याउन सक्नुहुन्छ, किनकि एभ्री टाइप्स अफ केबल तपाईँहरूले पढिसक्नुभयो र बुझिसक्नु पनि भयो। र अप्टिकल फाइबर केबल युज गर्दा के एडभान्टेज हुन्छ र डिसएडभान्टेज हुन्छ, अब कसैले एडभान्टेज यो गर्दैछ भने त्यसै युज नहुने खाले छ, अथवा त्यही बेलामा कस्तो डिसएडभान्टेज दिइरहेको छ भने तपाईँले चाहिँ अर्को केबल यस्तो यस्तो डिसएडभान्टेज भएको कारण अर्को केबल युज गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ। सो त्यसको चाहिँ डिसएडभान्टेज छ, तर के डिसएडभान्टेज छ, लेट्स गो। एउटा के छ, इन्स्टलेसन र मेन्टेनेन्स एकदमै गाह्रो हुन्छ, यसको एकदमै गाह्रो हुन्छ इन्स्टलेसन गर्न। एउटा चाहिँ के चाहिन्छ त, एउटा दक्ष जनशक्ति नै चाहिन्छ यसको लागि। अनि युनिडाइरेक्सनल लाइट प्रोपगेसन हुन्छ यसमा, र यो चाहिँ कोस्टिङ चाहिँ एकदमै हाई हुन्छ। अब त्यो त हेऱ्यौँ, यसको पर्फर्मेन्स पनि हेर्नु पऱ्यो, एप्लिकेसन पनि हेर्नु पऱ्यो। नाउ गो विथ द, यसको केमा जाउँ त अब हामीले चाहिँ पर्फर्मेन्समा जाउँ। पर्फर्मेन्समा के छ त, कस्तो पर्फर्मेन्स देखाउँछ यसले, राम्रो देखाउँछ कि नराम्रो, क्विक जेल भन्दा राम्रो छ कि ट्विस्टेड भन्दा नराम्रो छ, कि कोसँग राम्रो छ कोसँग नराम्रो छ, कस्तो छ, यो कुरा हेर्छौँ। एटुनेसन चाहिँ एकदमै फ्ल्याटर हुन्छ, ट्विस्टेड फेयर केबल र क्विक जेल केबल भन्दा एटुनेसन चाहिँ लो नै भन्ने भयो। यसमा के हुन्छ त, एटुनेसन चाहिँ फ्ल्याटर नै हुन्छ यसमा। र पर्फर्मेन्स हो, जब चाहिँ यदि 10th एज मेनी रिपिटर युज हुनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ 10 भन्दा बढी चाहिँ यस्तो रिपिटरहरू युज गर्नु पर्ने अवस्था आयो भने चाहिँ क्विजेल केबलमा हामीले पढेका थियौँ नजिक नजिकमा के गर्नुपर्छ त, रिपिटर राख्नुपर्छ। त्यस्तै ट्विस्टेड फेयरमा पनि पढेका छौँ, ल्यान्डमा युज हुन्छ, लामो दुरीमा चाहिँ यसले गर्दैन, यसले चाहिँ 100 मिटरसम्मको दुरीसम्म दिन्छ भन्ने कुराहरू हेरेका थियौँ। हो, यदि त्यस्तै 10 भन्दा बढी चाहिँ रिपिटर युज गर्नुपर्ने अवस्थामा आयो भने त्यो बेला चाहिँ हामीले फाइबर अप्टिक केबल युज गर्छौँ। This is the most important point to take on the performance of a fiber optic cable. Ra, aba cha applications of fiber optic cable. Fiber optic cable ko chai application haru ke cha ta? Kaha kaha use huncha yo bhanne kura haru. Now let's go with the applications of fiber optic cable. Often found in backbone networks. यसलाई चाहिँ ब्याकबोन नेटवर्क्सहरूमा युज भइरहेको हामीले पाउँछौँ, बिकज यसको ब्यान्डविथ के हुन्छ त, स्पिड चाहिँ के हुन्छ त, भेरी हाई स्पिड भएको हुन्छ, र कोस्ट इफेक्टिभ पनि हुन्छ यो, त्यो कुरा त अब तपाईँहरूलाई थाहा नै छ। अनि सम केबल टिभी कम्पनीज, जुन केबल टिभीहरू हुन्छ तिनीहरूले पनि अप्टिकल फाइबर केबलको कम्बिनेसन र कोइजेल केबल युज गरिरहेको हुन्छ, र हाइब्रिड नेटवर्कहरू बनाइरहेको हुन्छ। हाइब्रिड नेटवर्कको बारेमा तपाईँले थाहा छ होला, हो यसरी चाहिँ के गरिरहेको हुन्छ तिनीहरूले टिभी कम्पनीमा चाहिँ फाइबर र कोइजल दुवै युज गरेर हाइब्रिड नेटवर्क बनाइरहेको हुन्छ। हो, अनि ल्यानहरूमा पनि युज हुन्छ, कस्तो ल्यानमा त, 10 बेस टीमा चाहिँ के युज हुन्छ भनेका थियौँ, 10 बेस टी अथवा 10 बेस FF नेटवर्कमा के हुन्छ भनेका थियौँ हामीले, कोइजल केबल, र त्योभन्दा सानोमा चाहिँ
के हुन्छ त्यो ट्विस्टेड पेयर केबल हुन्छ। त्यस्तै 100 बेस FX अथवा 100 बेस X 1000 बेस X 100 बेस 3 नेटवर्कहरूमा के युज हुन्छ त 100 बेस 100 बेस FX नेटवर्क ल्यानहरूमा चाहिँ अप्टिकल फाइबर युज हुन्छ र 1000 बेस X ल्यानहरूमा पनि युज हुन्छ, ल्यानमा पनि युज हुँदो रहेछ। यदि यस्तो क्यापासिटीको यत्रो ठुलो नेटवर्कहरू बनाउनु पऱ्यो भने यो बेला चाहिँ यत्रो ब्यान्डविथको यत्रो स्पिड को इन्टरनेट अथवा नेटवर्क बनाउनु पऱ्यो भने हामीले चाहिँ अप्टिकल केबलहरू युज गरिरहेको हुन्छौँ। अब आज हामीले अप्टिकल केबलको बारेमा हेऱ्यौँ, अप्टिकल फाइबर अथवा फाइबर अप्टिक केबलको बारेमा हेऱ्यौँ। यसपछि हामी हेर्नेछौँ अनबाउन्डेड अथवा अनगाइडेड अथवा वायरलेस मिडियाको बारेमा, जुन चाहिँ एकदमै रमाइलो टपिक रहेको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अथवा क्लासमा चाहिँ के कस्ता कन्फ्युजनहरू छन् तपाईँलाई पक्कै पनि कमेन्ट बक्समा राख्नुहोला। साथै यो भिडियो चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एभ्री नेपाली स्टुडेन्टसँग जसरी तपाईँलाई फ्रीमा निःशुल्क क्लासहरू दिइरहेका छौँ त्यस्तै एभ्री नेपाली स्टुडेन्टलाई दिन सकौँ। बाई फर नाउ, सी यु सुन इन नेक्स्ट क्लास, अनबाउन्डेड एन्ड अनगाइडेड ट्रान्समिसन मिडिया।